for outsourcing business in Nepal, you are like a father figure, okay? We created jobs mainly. So हाम्रो as a organization and as a हाम्रो team को main focus है के थियो भने creating wealth भन्दा नि creating jobs हैन. So त्यहाँनेर मेरो पर्सपेक्टिभबाट चाहिँ एकदम थ्याङ्क यू फर सेङ द्याट हैन. तर अब मैले यसो हेर्दाखेरि चाहिँ न अगेन आउटसोर्सिङ भन्दा पनि what students want or what we want students to believe कि they are training to become a global accountant हैन. सर मलाई चाहिँ युके जानु मन छ. अच्छा. त्यसैले चाहिँ म अलिकति नेपालमा पनि आउटसोर्सिङ काम गरेर सिकेर जान्छु भन्नेहरूको लागि चाहिँ हाउ युजफुल इज द work experience in the outsourcing firm. Hello and welcome to the 4th season of the Seed Show. So आजको एपिसोड चाहिँ season 4 को episode 1. So we've got Mr. Bipin Thapa, an ACCA member and director at ME10 with us. Welcome to the show, sir. Thank you, sir. So Bipin sir, अब अलिकति सुरु गर्नको लागि चाहिँ अलिकति एसीसीए मेम्बरको नाताले प्लस डिरेक्टर एट ME10. सो अलिकति हजुरको एसीसीएको जर्नीबाट सुरु गरौँ न. सो हाउ डिड यु एन्ड अप डुइङ एसीसीए भन्नेबाट सुरु गरौँ न. यस सर. मैले चाहिँ आई थिङ्क 2006 को एन्डमा एसीसीए सुरु गरेँ. युकेमै पढेँ. सो यहाँबाट +2 मा साइन्स गरेको थिएँ. साइन्स पछि अब एमबिबिएसहरू ट्राई गरेको नाम निस्केन. अनि त्यसपछि अब नेपालमै चार्टर्ड अकाउन्टेन्सी गर्ने कि भनेर यसो बुझ्दै थिएँ. पछि आई थिङ्क त्यो बेलामा हाम्रो त्यो सानो ठिमीमा त्यो सर्टिफिकेट लिन जाँदाखेरि चाहिँ एसीसी एड्रेस त्यो स्टल त्यहाँनिर. द्याट वाज फर्स्ट टाइम आई हर्ड एसीसीएको नाम होइन. अनि यसो सुन्दाखेरि ओके युकेको अकाउन्टेन्सी क्वालिफिकेसन होइन, बाहिर गएर पढ्ने, विदेश त जानु नै थियो, गएर गएर एसीसी नै पढौँ भन्ने त्योवाला थियो. त्यो बेलामा त्यति धेरै हाइप त भइसकेको थिएन होइन. अनि त्यसपछि म युके गएर पढेँ. युके गएर चाहिँ आई रियलाइज कि ओके एसीसी इज लाइक एक्चुअली भेरी बिग त्यहाँनिर होइन. सो सुरुमा त अलिकति गाह्रो भयो किनभने लाइक आई वाज नट फ्रम अकाउन्ट्स ब्याकग्राउन्ड एट अल होइन. त्यो डेबिट क्रेडिट पनि केही पनि थाहा भएन होइन. तर पनि अब त्यही कन्टिन्यू गर्दै गएँ, पढ्दै गएँ. उताको चाहिँ कस्तो भने लाइक त्यो नर्मली हामी यहाँबाट जाने कलेजहरूमा चाहिँ दे कल इट भिजा कलेज भनेर भन्दो रहेछ होइन. अनि त्यहाँ चाहिँ त्यस्तो राम्रो लेक्चरहरू नहुने. अनि यिनीहरू टाइप त्यो राम्रो पढाइ चाहिँ वी हेभ टु गो टु त्यो एफटिसी, कप्लान, बिपिपी होइन, तिनीहरूमा मात्र. अनि सेकेन्ड इयरमा चाहिँ फर्स्ट इयरमा मैले त्यो सेल्फ स्टडी नै गरेँ होइन. सेकेन्ड इयरमा गएर चाहिँ आई वेन्ट टु कप्लान. सुरुमा एलटिसी भन्ने थियो होइन. एलटिसी पछि चाहिँ कप्लान भन्ने. त्यहाँ गएर चाहिँ लाइक आई वाज क्वाइट अमेज्ड बाई त्यो टिचरहरूको क्वालिटी, उनीहरूले बोलेको अनि भेरी इन्सपायरिङ होइन. सो त्यहाँबाट चाहिँ अनि बल्ल सेकेन्ड इयरमा चाहिँ आई रियलाइज कि ओके दिस इज वाट आई वान्ट टु डु भन्ने खालको होला. त्यहाँ गएँ. अनि आई थिङ्क 2010 मा आई फिनिस माई एसीसीए. त्यसपछि आई डिड माई एमएससी इन इन्टरनेसनल अकाउन्टिङ भन्ने एउटा एसीसीएको त्यो एङ्ग्लो रस्किन युनिभर्सिटीको त्यो थियो. अनि आई वाज वर्किङ द एज अ म्यानेजमेन्ट अकाउन्टेन्ट अन्टिल त्यो रिसेसन हिट युके त्यो बेलामा. अनि त्यो बेलामा आई लस्ट माई जब. त्यो रिटर्नेन्सीमा परियो ओके एज अ जुनियर त्यो हुँदाखेरि. अनि त्यसपछि आई कुड नट गेट अ जब होइन फर अ लङ टाइम. अनि 2012 मा चाहिँ अब अति भयो, अब देश फर्किनुपर्छ भने जस्तो 2012 मा आई रिटर्न. त्यसपछि अगेन आई वाज इन्भल्भ इन टिचिङ मोस्टली. सो पहिला अब रिस कलेज एनसिए होइन सरहरूसँगै अलिकति इन्भल्भ भएर अनि आई स्टार्टेड वर्किङ अराउन्ड एसीसीएको स्टुडेन्ट्स एन्ड अल ओके. अनि दिस इज हाउ आई फिनिस माई त्यो उवाला स्टडिज भनौँ. त्यसपछि आई स्टार्टेड वर्किङ यहाँ नेपालकै फर्ममा पनि. सो उता आई वाज वर्किङ एज अ असिस्टेन्ट म्यानेजमेन्ट अकाउन्टेन्ट फर अ इन्डस्ट्री भनौँ. यहाँ आएर चाहिँ होइन आई निड टु वर्क इन अ फर्म, अकाउन्टिङ फर्ममा होइन, हाउ नेपालको अडिट कसरी वर्क हुन्छ एन्ड एभ्रिथिङ भन्नलाई. सो आई जोइन्ड एउटा फर्म एज एन इन्टर्न है फेरि ओके. इट वाज अराउन्ड 2012
ओके सो त्यहाँनिर सर्टन ब्रिफ टाइमसम्म गरेँ नेपालको अडिटहरू यताउताहरू एन्ड देन त्यही टाइममा वी हेड स्टार्टेड अ कम्पनी सो क्लाइन्ट्सहरूलाई सर्भ गर्न थाल्यो अनि वी लुक मोर इन्टु I was more into UK को accounts and everything. So we started looking for outsourcing. And so बिस्तारा सानो bookkeeping jobहरू यताउता लिँदै गएर and this is how we started ME10 and all. And here we are. I think ME10 मा त पुग्यो होला तर I think startingमा चाहिँ for outsourcing business in Nepal you are like a father figure के साँच्चै नि भनेकोले चाहिँ एकदमको they were outsourcing firm तर त्यो हाइपमा लान चाहिँ started with ME10 I think हैन त त्यही नै जस्तो लाग्छ मलाई चाहिँ No, ME10 definitely contributed to a certain point. One, we were mainly focused on training rather than anything. Okay, so हामीले कहिले पनि as a business point of view त्यसबाट हेरेन we always wanted to develop the skilled manpower भनौँ न. Okay, so we took on more interns and we created jobs mainly. So हाम्रो as a organization and as हाम्रो team को main focus चाहिँ के थियो भने creating wealth भन्दा नि creating jobs हैन so त्यहाँनिर and that kind of worked. Okay, and people I think हाम्रोमा अहिलेसम्म 150-160 जना जति चाहिँ they've come and they've gone and they're in different part of the world, different industry and everything and they're doing good. Everyone. चामको हिसाबले पनि I think before ME10 started and they were outsourcing firm everyone was working तर त्यो outsourcing फर्ममा काम गर्ने ओटले चाहिँ वर्क एक्सपिरियन्स ल्याउँ भन्ने चाम थिएन कि हेर्नु भने चाहिँ नाउ स्टुडेन्ट्सहरू चाहिँ एभ्रीबडी वान्ट्स टु गेट इन्टु आउटसोर्सिङ फर्म होइन त मलाई चाहिँ आउटसोर्सिङ फर्ममै काम गर्नुपर्ने छ अनि आई थिङ्क त्यो पार्टमा पनि आई थिङ्क ME10 हेज कन्ट्रिब्युटेड अ लट के मेरो पर्सपेक्टिभबाट चाहिँ एकदम थ्याङ्क यू फर सेङ द्याट होइन तर अब मैले यसो हेर्दाखेरि चाहिँ न अगेन आउटसोर्सिङ भन्दा पनि what students want or what we want students to believe कि they are training to become a global accountant होइन so कतिपय बेलामा they don't want to be limited to a certain geographical location होइन त्यसमा so अब outsourcing even your term मै पनि okay so like we don't really use त्यो term होइन so हामीले चाहिँ अहिले remote assistance भन्छ होइन so remote assistance गर्ने mainly चाहिँ UK फर्मको त्यो टार्गेटहरू भए so mainly again we focused on training the students. Okay, we focused on making them believe that they are training to become a global accountant and again it has worked very okay I think even Nepalको पर्सपेक्टिभबाट now न्यू कन्सेप्ट नभए पनि त्यसै एक्जाम्पल के चाहिँ अरू साउथ एसियन कन्ट्रिजमा चाहिँ इट्स अ बिग मार्केट भनौँ एसिस्टेन्स आउटसोर्सिङ सो नेपालको कन्टेक्स्टमा चाहिँ हाउ इज द बिजनेस वाइज पनि ओर हाउ डु द क्लाइन्ट ओर हाउ डु द क्लाइन्ट इन द युके लुक एट इट हजुर अब त्यो डिस्कस गर्नुभन्दा अगाडि म सरलाई एउटा इभेन्ट चाहिँ एउटासँग रिलेट गर्न चाहन्थेँ फ्यु इयर्स ब्याक चाहिँ अब आई हेड अ फ्रेन्ड एट EY बेङ्गलोरमा ओके अनि उसले के भन्यो भने नाउ EY वान्ट्स टु हायर पिपल फ्रम काठमाडौँ फर देयर बेङ्गलोर अफिस होइन वी वान्ट टु कम टु काठमाडौँ हामीलाई चाहिँ अरेन्ज गरिदियो कि अकाउन्टेन्ट्सहरू क्वालिफाइड सेमी क्वालिफाइडहरू 50 जनाको कुनै दिनमा चाहिँ इन्टरभ्यू अरेन्ज गरिदिन सक्छ भनेर भन्यो वी डिन्ट ह्याभ 50 ACCA अथवा इभन CA लुकिङ फर अ जब ओके हामीले मेरो जबमा हाल्यो होइन ऊ गऱ्यो अनि वी वेटेड फर त्यो इन्ट्रेस्ट एन्ड एभ्रिथिङ बुस्टेड 2-3 चोटि हाल्यो होइन वी डिन्ट गेट इट होइन भनेपछि इट जस्ट सोज कि त्यो वी डोन्ट ह्याभ इनफ क्यापेसिटी इनफ स्किल म्यान पावर होइन त्यो एरियामा वान त त्यो एरियामा काम गर्नलाई इन्ट्रेस्टेड होला ओके एज अ ग्लोबल ठ्याक्कै त्यसैसँग रिलेट गरेर म एकपटक यो लर्निङ प्रोभाइडर्सको कन्फरेन्समा गएको थिएँ कि इन्डिया अनि इन्डियामा चाहिँ एउटा एकजना आउटसोर्सिङ अर्गनाइजेसनको डिरेक्टर भेट भयो अनि दे टेक अराउन्ड 600 इन्टर्न एभ्री इयर के हजुर सो त्यो मार्केट हेरेर 600 इन्टर्न्स एभ्री इयर भनेको त त्यो आउटसोर्सिङकै बिजनेस इन टर्म्स अफ इन्डियामा हेऱ्यो भने सो त्यसरी मैले त्यसलाई रिलेट गर्न पनि खोजेको इफ यु सी द्याट बिजनेस इन इन्डिया एन्ड देन
त्यही स्केलमा चाहिँ भनौँ न नेपालमा हुन सक्दैन त भन्ने कुरा हिसाबले चाहिँ हाउ इज द स्कोप भन्ने हिसाबले कुरा सो त्यही भएर त्यो स्केलमा हुनको लागि चाहिँ न वी हेभ टु वर्क फ्रम त्यो ग्रासरुट लेभल जस्तो लाग्यो अनि इट स्टार्ट्स विथ लर्निङ पार्टनर्स पहिला होइन अनि इट स्टार्ट्स विथ ट्रेनिङ इन्टर्नसिप एन्ड देन कम्स द जब होइन सो आई थिङ्क अब यो केसमा चाहिँ वी हेभ टु generate as many skilled manpower as possible. For example, let's say if I have 50 jana immediately, 50 jana qualified accountant working for me, immediately the heads will be turned from the India. EY bada aru bada okay, त्यहाँनिर त enough मान्छे छ okay. People are always looking for jobs, so हामीलाई कहिले पनि त्यस्तो सर्टेज हुँदैन भनेपछि दे विल कम सो काम चाहिँ there's work out there and there's a lot of work out there. India अरू सिटीहरू आई बिलिभ अलिकति सेचुरेटेड पनि भइसक्यो अलिकति एक्सपेन्सिभ पनि भइसक्यो इन अ वे होइन अनि दे आर मोर इन्टु डिफ्रेन्ट फिल्ड्सहरू नेपालमा काठमाडौँमा वी स्टिल ग्रोइङ त्यसमा होइन सो आई थिङ्क इट्स नट अबाउट द कस्ट ओके इट्स अल अबाउट त्यो स्टुडेन्ट त्यो वर्कर्सहरूको इन्थुजियाजम पनि किनभने इट्स अ न्यू फिल्ड फर अस UK accountsमा we really interested to work होइन and we can get more out of the people working होइन so त्यसमा so I think scope there's quite a lot of scope so त्यसको लागि चाहिँ now we need to again raise more students we need to have more qualified accountants in a way okay त्यसपछि त there's a whole industry to capture okay त्यो human resource को program back is there any other hurdles के अरू केही हिसाबले चाहिँ कम्प्लायन्सको हिसाबले अरू हिसाबले चाहिँ हाउ इज द मार्केट इन नेपाल भनेको आउटसोर्सिङ एज अ बिजनेस गर्नको लागि चाहिँ हाउ कम्फर्टेबल इज द इन्भाइरोमेन्ट भन्ने कुरा ओके नाउ अगेन आई थिङ्क इट्स अब ह्युमन रिसोर्स आफ्नो ठाउँमा छँदैछ वान अफ द हाम्रो मेजर की एस्पेक्टै ह्युमन रिसोर्स हो कि वी सो टु आवर सप्लायर्स आवर क्लाइन्ट्स कि वी क्यान गेट द जब डन बेटर देन एनिवेयर इन द वर्ल्ड ओके सो त्यो एउटा त भइहाल्यो अर्को मेजर प्रब्लम भन्दा पनि च्यालेन्जेसहरू चाहिँ कस्तो हुन्छ भने अब एटलिस्ट वेन यु आर डिलिङ विथ युके क्लाइन्ट्स फरेन क्लाइन्ट्स चाहिँ दे हेभ भेरी हाई डिमान्ड फर क्वालिटी अफ सर्भिस ओके अनि कहिलेकाहीँ त्यहाँ कल्चर डिफ्रेन्सहरू आइदिन्छ होइन सो हाम्रोमै पनि आई थिङ्क नेचुरली वी आर अ बिट laid back which is obviously changing now होइन सो त्यो कल्चरहरू ठ्याक्क त्यो एक्सपेक्टेसन भर्सेस हाम्रो कल्चर कहिलेकाहीँ म्याच गरिदिँदैन होइन सो त्यो बेलामा चाहिँ क्वालिटीमा अलिकति ल्याग हुने के हुने भनेर हुन्छ अनि अर्को लाइक इट्स भेरी कस्तो भने इफ यु क्वालिटी त्यो राम्रोसँग दिन सकेन भने इट्स अलमोस्ट ग्यारेन्टेड द्याट ओके विल लुज द्याट क्लाइन्ट इन अ वे होइन ओके सो आज डेडलाइन हुन्छ अनि आज दिएन भने नाउ लाइक क्लाइन्टलाई फाइन लाग्छ पेनल्टिज लाग्छ होइन त्यो डिफ्रेन्ट कुराहरू ओके सो त्यो एक्सपेक्टेसन चाहिँ एकदमै हाई हुन्छ त्यो मिट गर्नको लागि चाहिँ वी हेभ टु चेन्ज द कल्चर है कि म त्यो वर्क कल्चरको कुरामा पनि आउँदै थिएँ कि खासमा चाहिँ मेरो त्यो एउटा टपिक पनि थियो सो हाउ टु इन्टिग्रेट यो जुन लेट्स एक्जाम्पल चाहिँ यो इम्प्लोइ कमिङ फ्रम यो कम्युनिटीबाट आएर चाहिँ त्यो वर्क कल्चरसँग हाउ टु इन्टिग्रेट के कसरी विद्यार्थीहरू चाहिँ ओके डेडलाइनमा काम गर्ने कुराहरूले चाहिँ आई थिङ्क नेपालकै अडिट फर्ममा काम गरे पनि देयर इज डेडलाइन्स बट अलिकति लेट ब्याक नै हुन्छ सो हाउ डु यु सेट द एक्सपेक्टेसन्स भनौँ न ओके आई थिङ्क अब त्यस्तो फर्मुला छैन अनि लाइक नर्मली त्यो प्रेजेन्टेसन दिएर उ गरेर इट डजन्ट वर्क त्यसरी पनि होइन सो त्यो भएर अब नर्मली वी वान्ट टु डु एउटा वी वान्ट टु स्टार्ट विथ प्रोडक्टिभिटीको कल्चर होइन सो कामहरू हुन्छ अनि यु हेभ टु बी एज प्रोडक्टिभ एज पोसिबल सो नर्मली चाहिँ हामी के हुन्छ नि स्पेसली यङ पिपलहरू चाहिँ दे आर अलवेज लुकिङ फर इन्सपिरेसन होइन सो त्यो इन्सपिरेसन चाहिँ वर्क प्लेसमै भइदियो भने होइन दे लर्न फ्रम द्याट पर्सन ओके सो हाम्रोमा पनि अगेन we try as directors, as partners, okay, we try to be that symbolic person, होइन सो आफै चाहिँ ओके
टाइममा आयो आफै काम गर्यो आफै प्रोडक्टिभ छ आफै खटेको देख्यो भने होइन पिपल विल फलो इफ दे रेस्पेक्ट यु दे फलो यु होइन इन अ वे सो एउटा सिम्बोलिक त्यो हुन सो नट जस्ट अस सिनियर म्यानेजर्सहरू जति पनि हुनुहुन्छ अनि पिपल लर्न फ्रम त्यो अनि स्पेसली अब हामीले अब एससिए स्टुडेन्ट्सहरू सिए स्टुडेन्ट्सहरू लिँदाखेरि इन्टर्नसिपबाट लिँदाखेरि चाहिँ नाउ त्यो अर्को बाहिरको वर्क कल्चरले इफेक्ट गर्नु पाएको हुँदैन होइन दे कम हियर एन्ड दे सी ओके मान्छे एकदम चुप लागेर बिहानदेखि बेलुकासम्म काम गरिरहेछ दे गेट थिङ्स डन होइन त्यो हेर्दाखेरि चाहिँ नि बिस्तारै त्यो चेन्ज हुन्छ उनीहरूमा ओके सो आई थिङ्क अब यो एकदम हार्ड एन्ड फास्ट रुल एकदम त्यो चाँडै चेन्ज हुने त्यो कुराहरू होइन नर्मली इट टेक्स 1 year 2 years फर द्याट पर्सन टु ग्रो भनौँ न आई थिङ्क अब अलिकति विद्यार्थीको पर्सपेक्टिभबाट जाउँ जति इन्ट्रेस्ट छ विद्यार्थीहरूको सो म पनि हेरिरहेको हुन्छु कि विद्यार्थी चाहिँ सर म चाहिँ आउटसोर्सिङ फर्ममै काम गर्ने भन्ने चाहिँ धेरै हुन्छन् सो अलिकति विद्यार्थीको पर्सपेक्टिभ वाट इज आउटसोर्सिङ ओर त्यो विद्यार्थीले एक्चुअलमा के गर्न खोजिरहेको त भन्ने हिसाबले चाहिँ अलिकति हाम्रो आउटसोर्सिङले गर्न खोज्ने चाहिँ के हो भन्ने बुझाइदिनु अलिकति ओके फाइन नर्मली ओके सो हामीले के काम गर्छौँ त्यसमा म सर ब्रिफ एक्सप्लेन गरिदिन्छु फाइन सो एज अ लेट्स से आउटसोर्सिङ फर्म रिमोट असिस्टेन्स गर्ने फर्ममा हामीले के गर्छौँ भने वी डु वान बुक किपिङ र भिएटी फर द क्लास टिपिकली हाउ एउटा टिपिकल अकाउन्टिङ फर्म डज होइन यहीँ पनि जहाँ पनि ओके सो एउटा बुक किपिङ र भिएटी भनेर भन्छौँ अनि वी युज डिफ्रेन्ट सफ्टवेयर्स त्यसको लागि सो मोस्टली आजकल चाहिँ क्लाउड बेस्ड अकाउन्टिङ सफ्टवेयरहरू हामीले युज गर्छौँ ओके आउटसोर्सिङ अथवा फरेन क्लाइन्ट्सहरूसँग काम गर्दा के हुन्छ भने यु अलवेज युजिङ दिस न्यू सफ्टवेयर्स होइन सो वी कल जिरो भन्छ क्विक बुक्सहरू सेज अनलाइन भिटी होइन यिनीहरूवालाहरू न त्यो भए पनि एक्सपोजर भयो सो एनी अकाउन्टेन्ट्स एनी वे इन द वर्ल्ड युज द सेम होइन सो त्यो कुनै पनि डिफ्रेन्स पाएन ओके वी डु अकाउन्ट्स प्रिपेरेसन अकाउन्ट्स प्रोडक्सन भनेर भन्छौँ जुन अब वी युज डिफ्रेन्ट स्ट्यान्डर्डहरू होइन त्यो माइक्रो एन्टिटी स्मल कम्पनी मिडियम कम्पनी भनेर ओके सो स्टुडेन्ट्स दे नाउ अन्डरस्ट्यान्ड ए ओके अकाउन्टिङ स्ट्यान्डर्ड भनेको यो हो ओके IS1 IS2 त्यो पढ्न त पढेको थियो ए ओके नाउ दिस इज वाट इट इज दिस इज FRS दिस इज IFRS भन्ने कुराहरू होइन सो वी युज डिफ्रेन्ट सफ्टवेयर्स त्यसको लागि पनि ओके सो वी युज आइरिस भन्छ डिजिटा भन्छ CCS भन्छ द्याट मेनी होइन सो अहिले यहाँ हामी बसेर युज गर्ने पनि आइरिस हो होइन युकेमा बसेको 10 वर्ष एक्सपिरियन्स 20 वर्ष एक्सपिरियन्सले युज गर्ने नि त्यही आइरिस हो ओके सो देज एक्सपोजर टु सफ्टवेयर एउटा एनी काइन्ड्स अफ सफ्टवेयर अर्को ट्याक्सेसनहरू यताउताहरू पनि न अगेन बाहिरको काम गर्दाखेरि न मोस्ट अफ द टाइम के हुन्छ नि इट इज वाट इट इज त्यो एक्ज्याक्ट रिप्रेजेन्टेसन अफ कम्पनीको पर्फर्मेन्स र फाइनेन्सियल पोजिसनहरू त्योवालाहरू बाहिर काम गर्दाखेरि त्यो अडिटकै पनि सिग्निफिकेन्स देखिन्छ त्यहाँनिर होइन अनि ट्याक्सेसनहरूको पनि सिग्निफिकेन्स ए यो त मैले F6मा पढेको अनि यो त मैले F7मा पढेको भन्ने कुराहरू दे क्यान त्यो डाइरेक्टली रिलेट होइन कतिपय त्यो कुराहरू चाहिँ न अगेन लोकल्ली काम गर्दाखेरि न दुइटाको डिफ्रेन्ट कम्पिटेटिभ एडभान्टेज छ होइन लोकल्ली काम गर्दाखेरि चाहिँ कतिपय बेलामा वाट आई फिल इज हाम्रो लोकल फर्महरूमा चाहिँ दे आर मोर फोकस्ड अन अडिट द्याट्स इट ओके सो एज अ चार्टर्ड अकाउन्टेन्टले अडिट गर्नुपर्छ होइन एज अ अडिटर सो हामीले चाहिँ अडिटरहरू धेरै जन्मायौँ होइन अकाउन्टेन्ट जन्माएन होइन सो त्यो होला सो आउटसोर्सिङमा गर्दाखेरि चाहिँ एउटा चाहिँ लाइक अगेन कम्पनीको कस्तो एक्ज्याक्ट रिप्रेजेन्टेसन कस्तो हुन्छ यो मोर एक्सपोज टु सफ्टवेयर्स यो मोर एक्सपोज टु त्यो फाइनेन्सियल स्टेटमेन्ट हामीले डिस्क्लोजर्सहरू होइन डिफ्रेन्ट त्यो ट्याक्स लज बाइलसहरू सो तिनीहरूमा चाहिँ म हुन्छ सो दिस प्रिपेयर्स यु टु बी अ ग्लोबल अकाउन्टेन्ट इन अ वे हाम्रोमा के छ भने नर्मली यदि तपाईँले सिभीमा होइन मैले जिरोमा काम गरेको छु मैले आइरिसमा काम गरेको छु भनेर लेख्नु मात्र भयो भने यु विल गेट इन्टरभ्यू एनीवे इन द वर्ल्ड मैले ठ्याक्कै त्यहीँ कन्टेक्स्टमा चाहिँ सर मलाई चाहिँ युके जानु मन छ त्यसैले चाहिँ म अलिकति नेपालमा पनि आउटसोर्सिङ काम गरेर सिकेर जान्छु भन्नेहरूको लागि चाहिँ हाउ युजफुल इज द work experience in the outsourcing firm in Nepal? Very useful, I know, very useful.
हाम्रोमा पनि कतिजना आउनुहुन्छ त्यसै होइन स्टुडेन्टहरू नै कताबाट थाहा भएर के छ म यति पनि जाँदैछु अनि आई निड सम एक्सपिरियन्स भनेर अब अहिलेको अब मेरो फर्मकै कुराहरू गर्दाखेरि चाहिँ नाउ एज अ फर्म एज अ त्यो बिजनेस पोइन्ट अफ भ्यूबाट पनि वी निड समबडी हु क्यान एटलिस्ट स्टे फर अ इयर एटलिस्ट स्टे फर 2 years ओके तर उयो जस्तो त्यो एउटा प्रोग्राम ल्याएर यु क्यान डु लेट्स से 4 week इन्टर्नसिप you come, you learn, you see the work culture. किन कतिपय स्टुडेन्टहरूको लागि त इट्स द फर्स्ट टाइम दे आर युजिङ आउटलुक होइन फर्स्ट टाइम दे आर युजिङ एक्सेललाई पनि ओके त्यस्तै सो 1 महिनामा धेरै कुरा सिकिन्छ होइन सो दे क्यान कम दे क्यान वर्क दे क्यान गो एज अ अलिकति बेटर पर्सन बेटर प्रोफेसनल होइन अनि यु गो आउट एन्ड यु गेट अ जब यु मेक अ लिभिङ होइन सो त्योवाला चाहिँ इट्स भेरी भेरी युजफुल सो आई थिङ्क सो विदेश जाने पर्सपेक्टिभबाट पनि आई थिङ्क भनौँ हेर्दा चाहिँ बेसिकली त्यही काम नै हो नि त गर्ने सो वी आर डुइङ अ जब फ्रम युके हेयर इटसेल्फ सो त्यो हुँदा चाहिँ रेलेभेन्स त अफकोर्स रेलेभेन्स भयो हजुर नट जस्ट युके अब यहाँ आई थिङ्क अस्ट्रेलियाको पनि कतिपय छ युएसकै पनि कतिपय छ होइन सो आउटसोर्सिङमा काम गर्दाखेरि it's obviously it's definitely going to help you. How challenging is it for you in terms of त्यो काम गराउनलाई work to get the work done उनीहरूको पर्सपेक्टिभबाट अरू क्लाइन्टको पर्सपेक्टिभबाट क्लाइन्ट हु इज इन युके अनि उनीहरूको एक्सपेक्टेसन मिट गर्नको लागि चाहिँ हामी एक्चुअलमा त्यो एक्सपेक्टेसन्सहरू मिट गरिरहेको छौँ त नेपालको भनौँ न ओभरअल आउटसोर्सिङ फर्म भनौँ न इन जेनरल सबैको पर्सपेक्टिभबाट चाहिँ मिट गरिरहेको छौँ त त्यो केसमा चाहिँ छौँ होइन किनभने अगेन यो केसमा चाहिँ हाम्रो कल्चर कम्स टु एन एडभान्टेज फेरि होइन कतिपय उसमा सो मैले अब वाट एभ हर्ड कतिपय बेला इन्डियामा आउटसोर्सहरू गर्दाखेरि चाहिँ कतिपय कन्फ्लिक्ट हुने होइन धेरै सो यसरी गर्नु भनेर भन्दाखेरि नो यसरी नगर्ने यसरी गरौँ होइन क्लाइन्टहरूसँग यता भनेर अनि कतिपय क्लाइन्टहरूलाई ओके त्यो चाहिँ त बुझ्दैन होइन हाम्रोमा कल्चर कस्तो छ भने अगेन त्यो आई डोन्ट नो त्यो एजको कारणले पनि इफ एनी वान इज सिनियर यु रेस्पेक्ट देम होइन त्यो मान्छेले भनेको जे पनि ठिक होइन भनेर सो हाम्रोमा चाहिँ कस्तो भने पिपल लिसन ओके सो तपाईँ यङ होस् उहरू होस् होइन सो वेन यु आस्क देम टु डु समथिङ दे एक्चुअली लिसन होइन अनि दे ट्राई टु डु इट त्यो हाम्रो कल्चरमै छ क्या फेरि अनि दे एज अ क्लाइन्ट दे फाइन्ड इट वे इजियर टु वर्क विथ अस देन एनीवेयर इन द वर्ल्ड होइन सो त्यो हिसाबमा चाहिँ इट हेज अभियसली हेल्प्ड होइन क्वालिटीमा अभियसली देयर आर समटाइम्स इस्युज कि ओके यो काम आएन यो आएन होइन यो काम भएन होइन बिकज त्यो सधैँ पर्फेक्ट त हुँदैन सो हाम्रोमा चाहिँ लाइक अगेन वी लेट पिपल ग्रो एट देयर ओन पेस होइन सो कसैको लागि चाहिँ अभियसली वर्क प्रेसर त त्यहाँनिर हुन्छ होइन यदि कसैले त्यो गर्न सकेन के भएन भने देयर इज अलवेज समबडी टु पिक द्याट थिङ अप फर देम होइन सिनियर म्यानेजर इभन पार्टनर्सहरू यताउताहरू भनेपछि एउटा क्लोज निट टिम भयो सो इफ आई गिभ यु अ सर्टन वर्क इट्स नट ओन्ली योर रेस्पोन्सिबिलिटी टु गेट द्याट डन होइन सो त्यो हिसाबले चाहिँ वी ट्याक्लिङ कतिपय त्यो इस्युहरू अनि ओभर द टाइम द्याट पर्सन ग्रोज आफै एनिवे सो आई थिङ्क जति एक्सपिरियन्स हुँदै गयो आई थिङ्क ट्रस्ट फ्रम द क्लाइन्ट इज पनि राम्रै हुँदैछ हजुर अगेन we are dedicated एकदमै होइन सो इफ यु आर वर्किङ फर अ क्लाइन्ट देन वी सर्भ देम भेरी वेल होइन सो इन टर्म्स अब जति पनि काम भयो होइन इभन एज अ कतिपय बेलामा एक्स्ट्रा एफर्टहरू पनि दिनुपर्ने हुनसक्छ सो वी गिभ देम एन्ड दे आर रिलेटिभली ह्याप्पी ओके इभन लेट्स से अब आउटसोर्सिङ भन्ने बित्तिकै मान्छेले के सोच्छ भने कस्ट उताबाट त सस्तोमा पाउँछ होइन त्यही भएर सस्तोमा गरेको नि तर कुनै पनि आउटसोर्सिङ गर्ने कम्पनीले उताबाट दे डोन्ट डु इट फर कस्ट ओके हाम्रो नेपालमा पनि आउने दे नट कमिङ फर कस्ट दे आर कमिङ फर क्वालिटी होइन किनभने युकेमै पनि अकाउन्टेन्टको खडेरी छ नि त होइन मान्छे नै पाउँदैन मान्छे पायो भने पनि राम्रो पाउँदैन होइन सो त्योवाला छ हाम्रोमा के छ भने वी क्वालिफाइड पिपल
होइन कतिपय एसिसी पास भएको छ अनि क्वालिफाइड हुने बित्तिकै नाउ अगेन देयर समथिङ इन यु होइन यु हेभ त्यो प्रब्लम सल्भिङ स्किल्स एन्ड एभ्रिथिङ होइन सो त्यसको लागि चाहिँ उनीहरू आइरहेको हुन्छ सो इट इज काइन्ड अफ वर्क त्यसरी नै सो अब नेपाललाई आउटसोर्सिङ अकाउन्टिङ आउटसोर्सिङको हब बनाउनलाई के गर्नुपर्छ होला आई थिङ्क वी like more people have to start this business जस्तो लाग्छ ओके फाइन what I can say is कतिपय अब हामीसँगै पहिला काम गर्नुभएको मान्छेले they have started होइन they are taking 1 or 2 clients creating 5-6वटा job and everything okay so एउटा चाहिँ one we have to produce त्यो skilled manpower from the grassroots level and it all comes down to learning providers. So I think learning providers have bigger responsibility यसमा होइन so you have to produce more accountants okay so this one अनि once we have like more accountants more people who wants to work certain यही एरियामा ट्याक्समा उसमा wants to become a global accountant then opportunities will come okay fine and I think मलाई के जस्तो पनि लाग्छ भने if you're starting a business होइन कुनै पनि होइन I think don't creating wealth is त्यो पछिको कुरा भयो I think the first primary objective has to be creating jobs होइन so if everyone can focus on त्यो कुराहरू so I'll create more jobs अब एउटा जब क्रिएट गर्नलाई त कामै ल्याउनु पऱ्यो फेरि होइन त्यो एउटा सस्टेनेबल जब बनाउनु पऱ्यो होइन एकजनालाई एकदम ट्रेन गर्यो अनि यु क्यान क्रिएट 5 जब्स अराउन्ड द्याट पिपल होइन ओके सो इफ इट लाइक आई थिङ्क सर्टन मेन्टालिटीमा चाहिँ त्यस्तो भयो भने चाहिँ वी क्यान ग्रो ओके अनि अगेन बेसिक थिङ चाहिँ वी निड मोर अकाउन्टेन्ट्स वी निड मोर पिपल टु go for accountancy qualification and we need more people to pass होइन त्यहाँबाट and we need more skilled manpower यही फिल्डमा So I think in terms of learning providers need to work on one. So what do they need to do in terms of let's say पढाउने बाहेक पढाएर let's say exam चाहिँ पास गराउने त छ तर त्यो बाहेक what are your suggestions in terms of having a very skilled manpower or भनौँ न अलिकति willingness to work or training को कुराहरू what would be your suggestions? I think one which I've been saying सबै जसलाई भेट्यो भने पनि अनि लाइक हाम्रोमा चाहिँ के छ we don't start young होइन सो कतिपय मान्छेहरू दे अलरेडी 22, 23 अनि दे स्टिल नट वर्किङ होइन म एसिसी सिद्धा आएपछि मात्र काम गर्छु होइन अथवा घरमा नगर भन्नुभएको छ अहिले भन्ने चाहिँ आई थिङ्क लाइक वन्स युआर 20, 21 लाइक जस्ट स्टार्ट वर्किङ एनिवे होइन फर्ममै गर्नुपर्छ भन्ने पनि छैन होइन अब स्टार्ट यो ओन बिजनेस अनलाइन अर वाट एभर होइन जे वाट एभर सुट्स यु तर स्टार्ट यङ होइन अनि त्यो चाहिँ लर्निङ प्रोभाइडरले आई थिङ्क त्यो कुरालाई प्रमोट गरिदिनु पऱ्यो होइन सो एउटा क्लासमा ले चाहिँ अडिटको क्लासमा छ भने ओके बेला बेलामा लाइक हाउ मेनी अफ यु आर वर्किङ if you are not working, why are you not working? And do you need any help? होइन अब लर्निङ प्रोभाइडर कमाउने अब करियर डेस्कहरू होइन सर्टन सेटअप गरेर ओके वाट हेल्प डु यु निड हेल्प बिल्डिङ यो सिभी अनि डु नो वाट अ कभर लेटर इज होइन कहाँ अप्लाई गर्यो ओके यहाँ अप्लाई गर यहाँ नगर लेट्स से होइन फर इक्जाम्पल होइन अथवा त्यहाँ जाऊ त्यहाँ राम्रो हुन्छ 6 months त्यहाँ गर होइन त्यसपछि हेर विदेश जाने ठिक छ विदेश जानुभन्दा अगाडि लाइक ट्राई टु हेभ यो स्किल्सहरू ओके तर आई थिङ्क त्यो अब झकझकाइरहनु पऱ्यो स्टुडेन्टलाई पनि ओके वाइ आर यु नट वर्किङ स्टार्ट वर्किङ ओके भन्ने कुराहरू किनभने अब एज अ एसिसी इज अ प्रोफेसनल क्वालिफिकेसन नै अब इट्स नट त्यस्तो एकाडेमिकलाई वे यु क्यान जस्ट रिड अनि त्यो पिएचडी गरे जस्तो त होइन होइन भनेपछि यु हेभ टु स्टार्ट वर्किङ ओके एन्ड यु हेभ टु स्टार्ट young 19, 20, 21 होइन त्यो गर्नै पर्यो सो इन टर्म्स अफ एसिसीको क्वालिफिकेसनको लेभलबाट हेर्ने भने चाहिँ वाट वुड बी द पर्फेक्ट टाइम टु स्टार्ट योर वर्क एक्सपिरियन्स भनौँ न सो आई थिङ्क न वाट आई वुड सजेस्ट मैले त अब सकेसम्म चाँडै भनेर चाहिँ अब वान्स त्यसै अनुसारले फेरि यु हेभ टु हेभ द्याट स्किल्स पनि त इन टर्म्स अफ भनौँ न एटलिस्ट फाइनेन्सियल रिपोर्टिङको नलेज ओ अडिटको नलेज पनि हुनु पर्ला न फेरि त्यो पनि आई थिङ्क अब नलेज लिएपछि काम गर्छु भन्दा पनि अब यु क्यान अलवेज
टेक इट साइड बाई साइड एन्ड आई नो सम स्टुडेन्ट स्ट्रगल के हो कि मैले काम गरेर पढाइमा फोकस गर्न सकेन यताउता भन्ने कुराहरू तर आई थिङ्क दिस इज वाट यु निड टु ट्रेन यर सेल्फ पनि होइन सो यु हेभ टु टेक थिङ्स साइड बाई साइड त्यो गर्नै पर्छ कि एन्ड आई थिङ्क अब लेट्स चाहिँ अब F6 F7 पढ्दै गर्दाखेरि होइन नर्मली चाहिँ के भन्छ नि मैले पढिसक्छु अथवा स्किल सिद्धाउँछु अनि काम खोज्छु भन्ने कुरा ढिला भइसक्छ होइन लाइक मेरो उसमा चाहिँ सो स्टार्ट यङ आई थिङ्क F6 F7 पढ्ने बेलामा नै होइन स्टार्ट वर्किङ अनि केही न केही हेल्प भइहाल्छ आई थिङ्क कामले पनि पढाइमा हेल्प हुन्छ जस्तो लाग्छ मलाई आई थिङ्क अहिले कस्तो भन्दा चाहिँ विद्यार्थीको पर्सपेक्टिभबाट पनि छिटो पेपर्सहरू सक्छन् कि छिटो पेपर सकिसकेपछि आई थिङ्क वेन दे स्टार्टेड अराउन्ड 18मा चाहिँ ACCA स्टार्ट गऱ्यो भने चाहिँ अराउन्ड बाई 20 स्किल सकिसक्छन् आजकल अनि त्यसपछि कस्तो हुन्छ भन्दा चाहिँ स्किल सकिसकेपछि 4वटा पेपर मात्रै हो म सकेर मात्रै स्टार्ट गर्छु भन्नेहरू पनि हुन्छन् कि अनि त्यो हुँदा चाहिँ विद्यार्थीले एकदम लेड ब्याक वर्क एक्सपिरियन्स गर्ने हो त भनेर सोध्यो भने नि कसैलाई होइन सकाएर गर्ने अर्को सेसन गर्ने एक्जाम दिएर गर्ने भन्ने टेन्डेन्सी चाहिँ एकदम छ त्यो अट्र्याक्सन नदेखेको कि इन जनरल हेर्दा चाहिँ विद्यार्थीहरू चाहिँ एकदम स्मार्ट छन् होइन पढाइमा पनि राम्रो छन् तर वेन इट कम्स टु गोइङ फर वर्क एक्सपिरियन्स एकदमै लेड ब्याक त्यो आई थिङ्क जेनेरेसन पनि त्यस्तै हो कि भनेको बिस्तारै गाउँलाई हतार छैन भन्ने हो कि ओभर म सिकिहाल्छु नि छिटो नै सिकिहाल्छु अनि एकदमै छिटो सिक्ने भएको कारणले गर्दा चाहिँ एकदमै गाह्रो छ कि विद्यार्थीहरूलाई पठाउन पनि आई थिङ्क कतिपय बेला त्यो प्यारेन्टल प्रेसर भन्ने जसलाई होइन अब हाम्रो अब कल्चरमा अगेन त्यो प्यारेन्ट्स आर टु प्रोटेक्टिभ होइन बच्चाले ल केही गाह्रो हुन्छ नगरौँ बरु पहिला पढाइ सिद्धाऊ होइन अनि त्यसपछि गर किन काम गर्नु पऱ्यो हामी सधैँ छौँ नि भन्ने समय अब त्यो पनि हुनसक्छ एउटा त्यो कारणले पनि स्टुडेन्टहरूले अलिकति त्यो पुसब्याक होइन सो त्यो तर अब यदि कसैले चाहिँ क्वालिफाइड भएपछि मात्र काम गर्न जान्छ भने मैले देखेको एक्सपिरियन्स गरेको कुरामा के छ भने त्यो क्वालिफिकेसनको वेट चाहिँ उसको सोल्डरमा अलिकति हेभी भइदिन्छ कि होइन सो ठ्याक्क ऊ गयो अनि हि गोज टु अ वर्क प्लेस एज अ क्वालिफाइड अकाउन्टेन्ट वेन हि डज नट रियली नो हाउ टु पोस्ट जर्नलले चाहिँ उसले पढाए मात्र छ होइन सो एक्ज्याक्टली वर्क लाइफमा कसै गरेको छैन भने त्यसपछि के हुन्छ भने ओके म त क्वालिफाइड हो मलाई त आउनुपर्ने होइन मलाई त यति पनि आएन होइन भन्नुहोस् एन्ड हि पुट्स लाइक हि इज हार्ड अन हिमसेल्फ फेरि होइन सो त्यसरी होला मैले त सकिनँ तर रियालिटी के हो भने पढेर आउँदैन कसैलाई नै त्यो काम गर्नै पऱ्यो एक्सपिरियन्स लिनै पऱ्यो होइन सो आई थिङ्क त्यो एउटा मेजर डिसएडभान्टेज चाहिँ के हुन्छ भने क्वालिफाइड हुने बित्तिकै त्यो वेट अफ त्यो क्वालिफिकेसन चाहिँ इट जस्ट गेट्स हेभी अनि त्यो एड्याप्ट हुन सकिन्न वर्क प्लेसमा होइन अर्को क्वेसन चाहिँ हजुरलाई चाहिँ लेस एक्जामलाई चाहिँ विद्यार्थीले चाहिँ म आउटसोर्सिङ फर्ममा चाहिँ कति काम गरौँ 1 वर्ष काम गरौँ कि 2 वर्ष काम गरौँ कि अनि 3 वर्षले काम गरौँ कि भन्ने हुन्छ अनि प्लस म आउटसोर्सिङ फर्ममा काम गरेँ अनि देन इफ आई हेभ टु वर्क समवेयर एल्स इन नेपाल इज द्याट स्किल्स रेलिभेन्ट भने मैले आउटसोर्सिङमा सिकेको अनि म नेपालमै बस्छु सो त्यो भएको कारणले गर्दा चाहिँ म चाहिँ आउटसोर्सिङ फर्ममा काम गरेर त काम नलाग्न सक्छ म त बरु अडिट फर्म जान्छु भन्नेको लागि चाहिँ सो वाज द एन्सर फर द्याट न अगेन अघि भने जस्तै वी ट्राइङ टु प्रड्युस ग्लोबल अकाउन्टेन्ट्स होइन सो अहिलेलाई चाहिँ एउटा थिङ कि हाम्रो होल क्वालिफिकेसन नै त अब ग्लोबली रेगुलेटेड क्वालिफिकेसन मिन्स लाइक जहाँ गए पनि एउटै हो नि त खासमा होइन लोकलमा काम लाग्न सक्दैन भने त्यो स्किल्स त जहिले सिके पनि भयो होइन सो त्यो वाला अब कतिपयको अब आइन त्यो कतिपय बेलामा भ्यालिड कन्सर्न नै होला कि यसपछि के त्यसपछि के भने तर जहाँ काम गरे पनि होइन आई थिङ्क त्यो टेक्निकल स्किल्स डज नट म्याटर त्यति धेरै रहेछ होइन अकाउन्टिङ इज अकाउन्टिङ एनिवे भनौँ न फेरि होइन अकाउन्टिङ इज अकाउन्टिङ एनिवे होइन तर कतिपय बेलामा चाहिँ त्यो प्रोफेसनल स्किल्स त्यो प्रब्लम सल्भिङ स्किल्स होइन त्यो कन्फिडेन्स जुन यसले चाहिँ फर इक्जाम्पल मेरोमा आउटसोर्सिङमा काम गऱ्यो अनि त्यो वर्क कल्चरमा काम गऱ्यो होइन त्यत्रो सफ्टवेयरसँग एक्सपोज भयो अनि यु एक्चुली
लर्न अकाउन्टेन्सी डिस्क्लोजर्स आइएफआरएसको इभन त्योवाला ट्याक्सेसन लर्न वाट यु गेन फ्रम देयर इज कन्फिडेन्स ओके त्यो कन्फिडेन्सले त यु क्यान फाइट एनिवे जुनसुकै इन्डस्ट्रीमा ओके फाइन अब त्यो अब म इन्सुरेन्समा पछि गएँ होइन सपोज भनेपछि सबै नलेज पहिल्यै आउनुपर्छ भन्ने छैन नि त होइन यु अलरेडी हेभ त्यो इनर्मोस्ट नलेज छुट्टै अरूको एरियाको अनि यु हेभ त्यो कन्फिडेन्स होइन अनि यु क्यान लर्न होइन जसरी यु लर्न डिफ्रेन्ट थिङ्सको काम गर्दाखेरि होइन इट विल बी अ पिस अफ केक फर यु एनीवे इन द वर्ल्ड ओके अनि अल्सो आई थिङ्क इट अब हाम्रो अघि भने जस्तै अब लोकल्लीमा त सेन्टर्ड हुँदाखेरि एज अ अकाउन्टेन्टहरू हेर्दाखेरि कतिपयले चाहिँ नाउ अब चार्टर्ड अकाउन्टेन्सी इज त्यो हुन्छ नि अडिटसँग मात्रै रिलेट गर्छ कि होइन अनि वन्स यु स्टार्ट वर्किङ इन डिफ्रेन्ट एरियाज यस्तोमा चाहिँ न ओके त्यो मात्र होइन रहेछ नि त होइन सो काम भनेको हामीले यहाँ भनेको त्यो चार्टर्ड अकाउन्टेन्ट जे गर्छ त्यो मात्र गर्नुपर्ने भन्ने होइन रहेछ नि त सो त्यो कुराहरू चाहिँ त्योवाला हुन्छ अब अर्को कमन कुरा मैले एड पनि गर्दाखेरि चाहिँ अब इभन एसिसिए स्टुडेन्ट्सहरूमा पनि के छ भने ओके आइक्यान बोर्ड आइसिए बोर्ड चाहिँ यहाँको लागि होइन अनि दे डोन्ट रिलेट देमसेल्भ्स टु यहाँको सिनारियो अनि दे रिलेट देमसेल्भ्स टु बाहिरको होइन अनि दे आर अलवेज त्यो ट्राइङ टु प्ले क्याचअप विथ त्यो आइसिए र आइक्यान तर इट्स नट वाट इट इज होइन मलाई चाहिँ के भने अब त्यो चार्टर्ड भन्ने वर्ड है त्यो त रोयल चार्टर त्यो त रोयलिस्ट टर्म भयो नि त्यो त महारानीले दिएको अनि इभन यो सब कन्टिनेन्टहरूमा इन्डिया नेपालमा मात्र त युज हुन्छ त्यो कतै पनि युज हुँदैन नि त होइन अनि एन्ड अफ द डे त वी आर अल जस्ट सर्टिफाइड अकाउन्टेन्ट्स होइन एसिसिए भए पनि त्यो भए पनि भनेपछि देश नो नि त्यो क्याचअप गेमै छैन जसले जता काम गरे पनि हुन्छ नि त होइन चार्टर अकाउन्ट सिए आइसिएआई आइक्यानहरू आउटसोर्सिङमा गर्दा हुन्छ होइन सो त्यो उनीहरूले चाहिँ लाइक त्यो होइन वी डोन्ट बिलोङ हे वी डोन्ट रिलेट हे भन्ने कुराहरू चाहिँ आई थिङ्क त्यो नबुझेर हो जस्तो लाग्छ एन्ड अफ द डे वी अल ग्लोबल अकाउन्टेन्ट्स वी हेभ टु गेन स्किल्स टु फिट एनीवे इन द वर्ल्ड आई थिङ्क धेरै नै कुरा भइसक्यो आई थिङ्क अन्त्यतिर आएर आई थिङ्क इन टर्म्स अफ आई थिङ्क भनौँ न स्टुडेन्ट्सहरूलाई चाहिँ भनौँ न सजेसन्सको हिसाबले इन टर्म्स अफ वर्क एक्सपिरियन्सको सजेसन्स अनि कुनै नयाँ विद्यार्थी चाहिँ वान्ट्स टु जोइन एसिसिए एनी मेसेज ओर सजेसन्स ओके आई थिङ्क अभियसली त्यो एसिसिएको धेरै गुणगान गरेर जस्तो हुन्छ म आफै पनि एसिसी भएर कतिपय बेलामा चाहिँ इफ यु लाइक वी कल इट एकदम डाइनामिक क्वालिफिकेसन अनि त्योवालाहरू अनि यु क्यान सी द्याट पनि होइन सो पढ्दाखेरि मात्र होइन पोस्ट वर्कहरू गर्दाखेरि पनि फर इक्जाम्पल कामको केही सोल्युसन सर्च गर्नु पऱ्यो अरे होइन कुनै चाहिँ सर्टेन एउटा कुनै आइटमको डिस्क्लोजर रिक्वायरमेन्ट्सहरू सर्च गर्नु पऱ्यो मैले गुगल गरेँ भने एभ्री टाइम त्यो एसिसिएको आर्टिकल इज अलवेज टप नच होइन एसिसिएको आर्टिकल कस्तो सिम्पल गरेर कसरी देखाइरहेको छ भने अरू सोल्युसन पनि हुन्छ आइसिएडब्ल्यूको अरूहरूको अनि न ओके त्यहाँ मोर कम्प्लिकेटेड होइन त्योवाला भनेपछि यु क्यान टेल कि द होल क्वालिफिकेसन होल बडी हेज स्पेन्ड सो मच होइन अनि त्यो अकाउन्टेन्सी होल क्वालिफिकेसनलाई नै भ्यालुएबल बनाउनको लागि दे हेभ ट्राइड होइन त्योवाला सो आई थिङ्क वाट एभर एसिसिए पढिरहेको कोहीवालाहरू छ भने यु मेकिङ ग्रेट डिसिजन ओके सो त्यसमा अनि अगेन एज लर्निङ प्रोभाइडर्स एज कम्पनीज अनि आउटसोर्सिङहरूमा गरिरहेकोमा चाहिँ अगेन वी निड मोर अकाउन्टेन्ट्स होइन सो जति धेरै अकाउन्टेन्ट भयो वी क्यान ग्रो द इन्डस्ट्री होइन अनि इभेन्चुअली त्यसको बिगर इम्प्याक्ट त त्यो छँदैछ होइन सो त्यसमा अनि अर्को मेजर टिप द्याट आई वान्ट टु गिभ टु स्टुडेन्ट्स इज स्टार्ट वर्किङ होइन ओके यु नट टु यङ टु वर्क हुन्छ 1920मा सुरु गर्नै पर्छ होइन काम गर्नै पर्छ त्यो इट्स नट टु अर्ली होइन अनि डु नट वेट टिल यु आर क्वालिफाइड ओके त्यसले चाहिँ पछि वर्क लाइफमा एकदम यु डोन्ट बिकम त्यो त्यस्तो एक्सेप्टिभ त्यो हुँदैन रहेछ है पछि गएर चाहिँ होइन जतिको चाहिँ अनक्वालिफाइडहरू हुन्थ्यो हुँदाखेरि चाहिँ सो त्यही हो अनि गरिराख्नु पऱ्यो पढ्नु पऱ्यो एक्जाम पास हुनु पऱ्यो क्वालिफाइड हुनु पऱ्यो काम गर्नु पऱ्यो होइन मेहनत गर्नु पऱ्यो त्यही हो कुरा थ्याङ्क यू सर है थ्याङ्क यू सो मच थ्याङ्क यू फर कमिङ टु द नो प्रब्लम थ्याङ्क यू फर इन्भाइटिङ सर थ्याङ्क यू
Thank you for watching the Seed Show. Thank you.